नमस्कार। नेपालका प्रधानमन्त्री शेरबहादुर देउपा र प्रधान सेनापति प्रभुराम शर्मा अमेरिकाको भ्रमणमा जाँदैछन्। बाहिर समाचारमा सुनिएअनुसार यो भ्रमण कुनै पूर्वनिर्धारित एजेन्डाको भ्रमण होइन र यो कुनै पहिलेदेखि त्यस्तो द्विपक्षीय सम्बन्धमा आधारित भ्रमण पनि होइन। अब के हो यो भ्रमणको उद्देश्य? जस्तो यो समग्र विश्वको भूराजनीति र नेपालको भूराजनीति, विशेष गरिकन एमसीसी अनुमोदन भएपछिको नेपालको भूराजनीतिका सन्दर्भमा यो भ्रमणलाई अलिकति गहिरेर अध्ययन गर्न एकदमै जरुरी छ। जस्तो अहिले युक्रेनको तपाईको परिदृश्य झन्नै अब युक्रेन युद्ध 100 दिन पुग्न लाग्यो। अब 2 दिनपछि 100 दिन पुग्छ। अब त्यहाँबाट पश्चिमा शक्तिहरूको पलायनको प्रक्रिया एकदमै तीव्र सुरु भएको छ र उनका बीचमा विभाजन एउटा नटुङ्गिने खालको एउटा विभाजन बढ्दै गएको छ र धेरैले हात झिक्दैछन्। उता ताइवानलाई चर्काएर युद्धमा फसाउन अमेरिकाले गरिरहेको जो प्रयास थियो त्यसको विपरीत अहिले दक्षिणी प्रशान्त क्षेत्रमा जो द्वीप समूहहरू छन्, लगभग 5-7 वटा द्वीप समूहहरूसँग चीनले यसरी तीव्र रूपमा आफ्नो सम्बन्ध विस्तार गर्यो र सम्झौता गर्यो कि त्यसबाट अमेरिकाका सहयोगी भनिएका अस्ट्रेलिया र जापान नराम्रोसँग चीनको घेराबन्दीमा फसिसकेका छन्। अब यो दुईटा तपाईको विशेषताहरू, दुईटा चाहिँ परिदृश्यहरूलाई हेरिकन नेपालको भूराजनीतिलाई अलिकति राम्रोसँग आकलन गर्न एकदमै जरुरी देखिन्छ। मैले भने जस्तो अहिले चाहिँ जस्तो युक्रेनबाट उनीहरूले जे अपेक्षा गरेका थिए पश्चिमीहरूले, त्यसमा उनीहरू असफल भए र अब प्रशान्त क्षेत्रमा पनि चीनका विरुद्ध जो घेराबन्दीको प्रयास थियो त्यो पनि उनको उल्टो दिशातिर अगाडि बढिरहेको छ। यो दुईटा चीजलाई हेरेर नेपालको भूराजनीतिका विषयमा उनले योजना बनाइरहेको म चाहिँ अनुमान गर्छु। जस्तो मैले यस सन्दर्भमा नेपालमा यो अमेरिकनहरूको सक्रियता, अस्ति भर्खरै अमेरिकी उपमन्त्री नेपाल आएर गइन्। तिब्बतीहरूलाई नेपाली नागरिकता दिनुपर्ने अथवा नागरिकता सरह मान्ने कुनै परिचय पत्र दिनुपर्ने कुरा उनले उठाइन्। तिब्बतीहरूको बैठकमा गइन्, गुम्बाहरूको निरीक्षण गरिन्। जुन गुम्बाहरू चाहिँ तपाईको सिआइएले हतियार जम्मा गरेर राखेका गुम्बाको नाममा चाहिँ बदनाम छन्, कुख्यात छन्। अब यो सक्रियता, अमेरिकनहरूको यो सक्रियता एमसीसी अनुमोदन भएपछि एकदमै बढेर गएको छ। मैले जस्तो अहिले एमसीसी सँग सम्बन्धित जब एमसीसी तपाईको अनुमोदन भयो त्यसका पछाडिको रणनीति केही लक्षणहरूको विषयमा अलिकति चर्चा गर्न चाहन्छु। पहिलो कुरा, हामीले यो पृष्ठभूमिमा हामीले इन्डो पेसिफिकतिर एकचोटि आफ्नो ध्यान फर्काउनुपर्छ। केपी ओलीको पालामा नेपालले इन्डो पेसिफिक, अमेरिकाको इन्डो पेसिफिक रणनीति जो चीनलाई घेर्न भनी बनाइएको हो त्यो कुरा उसले आफ्नो दस्तावेजमा धेरै ठाउँ चाहिँ स्पष्ट रूपमा भनेको छ। उसका मन्त्रीहरूले स्पष्ट रूपमा भनेका छन्। अमेरिकनको दूतावास, नेपालमा भएको दूतावासले पनि यो कुरा बारम्बार भनेको छ र उनीहरूले के पनि भनेका छन् भन्छ भने एमसीसी इन्डो पेसिफिक रणनीति अन्तर्गतकै एउटा चाहिँ तपाईको हिस्सा हो, त्यही अन्तर्गत यो सञ्चालन भइरहेको छ भन्ने कुरा पनि उनीहरूले भनेका छन्। अब पहिलो कुरो नेपाल इन्डो पेसिफिक रणनीतिमा सामेल हुने भनेर हस्ताक्षर गरेको छ ओलीका पालामा। दोस्रो, अब त्यसैले चाहिँ अगाडि बढाएको एमसीसी परियोजना नेपालमा अनुमोदन भएको छ र तेस्रो यहीसँग जोडिएको अलिकति विरोधाभास देखिने तपाईको चीज के हो भन्छ भने युक्रेन र ताइवानको वरिपरि पश्चिमाहरूको रणनीति असफल हुँदै गइरहेको देखिएको छ। अब यसबाट के प्रश्न देखिन्छ भन्छ भने अब अमेरिकनहरूको मुख्य निशाना अथवा आशाको केन्द्रबिन्दु अथवा उनले बनाएको जो रणनीति हो त्यो रणनीतिको मुख्य चाहिँ तपाईको क्षेत्र नेपाल हो भन्ने कुरा बुझ्न कुनै पनि कठिनाइ छैन। किन नेपालसँग तिब्बत जोडिएको छ र उनीहरूले दशकौँदेखि फ्री तिब्बतको आन्दोलन चलाइरहेका छन्। छद्म रूपमा दलाई लामालाई प्रयोग गरेर नेपाली भूमिबाट चाहिँ तिब्बत विभाजन गर्ने अभियान चलाइरहेका छन्। खम्पा विद्रोह यसको एउटा उदाहरण हो। नेपालमा भएको खम्पा विद्रोह यसको एउटा उदाहरण हो। अब यसको निम्ति अमेरिकनहरूले केही गृह कार्यहरू गरिरहेको तपाईको प्रष्ट रूपमा देख्न सकिन्छ। जस्तो एमसीसी अनुमोदन भयो
हैन। एउटा इन्डो पेसिफिक चाहिँ सिद्धान्त भयो, त्यसमा नेपाललाई सामेल गर्यो। उले त्यो सिद्धान्त अन्तर्गत एउटा चाहिँ प्रोजेक्ट अगाडि सार्यो, एमसिसी नामको प्रोजेक्ट अगाडि सार्यो। अब यसलाई कार्यक्रमिक रूपमा कसरी सफल पार्ने भनेर उसले केही गृह कार्यहरू गरिरहेको छ। म दुईटा कुरा यस सन्दर्भमा उठाउन चाहन्छु, पहिले पनि उठाएको छु। जस्तो एउटा उसको प्रयास के हो भन्छ भने आफ्नो योजनालाई सरल बनाउन र सजिलोसँग अगाडि बढाउनुको निम्ति नेपालको राज्य प्रणालीलाई पुनर्संयोजन गर्ने अमेरिकी योजना छ, जो कुरा एमसिसी को सम्झौतामै उल्लेख गरिएको छ। एमसिसी अनुदानले नेपालको आर्थिक विकास अथवा लगानीको मोडालिटी र नेपालको सुशासन भनेको छ, त्यो भनेको शासन प्रणाली हो। यो दुईटामा चाहिँ तपाईको महत्त्वपूर्ण प्रभाव पार्नेछ भन्ने कुरा एमसिसी सम्झौताको दस्तावेजमै भनिएको छ। अब यसको निम्ति उनले दुईटा गृह कार्य अगाडि बढाएका छन्। एउटा गृह कार्य नेपालमा नेपालबाट चाहिँ अमेरिकाको निम्ति राजदूत भएर गएका श्रीधर खत्रीले त्यहाँ गएर सबभन्दा पहिले काम के सुरु गरे, नेपालमा ककस बिउताउने भनेर एउटा अभियान त्यहाँ अमेरिका सुरु गरेर बसेका छन्। अब त्यो ककस भने के हुन्छ भने अमेरिकनहरूको शासन प्रणालीको जो मोडेल हो त्यो नेपालमा कसरी स्थापित गर्ने भन्ने दिशातिर उनीहरू लागेका छन्। र यसैसँग जोडिएको अर्को मुद्दा उठ्न कोसिस भइरहेको छ, नेपालमा उठाउन कोसिस भइरहेको छ, त्यो हो चाहिँ नेपाल दुई दलीयतातिर जानुपर्छ। जस्तो एमाले वृत्तबाट र बाहिरका केही फाटफुट व्यक्तिहरूबाट यो कुरो आएको छ र केपी ओलीले आफै पनि यो कुरो उठाए। भनेपछि नेपाललाई अहिलेको ब्रिटिस मोडेलबाट अमेरिकन मोडेलमा कसरी ढाल्ने भन्ने खेलमा पनि अमेरिकनहरू लगेका छन्। मलाई लाग्छ त्यो दुई दलीयताको परिकल्पना एउटा अमेरिकन मोडेल नेपालमा स्थापित गर्ने उनको चाहिँ चाल हो, र दोस्रो चाहिँ तपाईको यो बहुदलीयताले हैन धेरै दलहरूको उपस्थितिले उनीहरूलाई काम गर्न अगाडि बढ्न जुन समस्या परिरहेको छ अथवा चाहिँ अवरोधहरू आइरहेका छन्, यसलाई समाप्त पार्नको निम्ति आफ्नै कमान्डमा रहेका अथवा आफ्नै नियन्त्रणमा लगाममा रहेका दुईटा शक्ति मात्रै राख्ने एउटा डिजाइनमा अमेरिकनहरू अगाडि बढिरहेको देखिन्छ। त अब यो दुईटा गृह कार्य, एउटा मैले भने अब चाहिँ नेपालको भूराजनीतिमा अमेरिकन योजना अगाडि बढाउनुको निम्ति एउटा सत्ताभित्र अथवा शासकीय प्रणालीभित्र कसरी चाहिँ त्यो अमेरिकन एउटा संरचनाहरू उनको मान्यताहरू स्थापित गर्ने एउटा यो प्रश्न जोडिएको छ। र दोस्रो चाहिँ जस्तो दोस्रो पाटो के छ भन्छ भने जस्तो अमेरिकन उपमन्त्री आएर यहाँ चाहिँ तिब्बतीहरूलाई नागरिकता दिनुपर्ने कुरा उठाइन्। अब नागरिकता इन्डियन र चाहिँ पश्चिमाहरूको एउटा संयुक्त मिसन हो, नेपाल विरुद्धको संयुक्त मिसन हो। त्यसका पछाडि एउटै कुरो के छ भन्छ भने नेपालभित्र अधिकतम रूपमा विदेशीहरूको जनसङ्ख्यालाई नेपालीकरण गर्ने र त्यसलाई आधार बनाएर चाहिँ तपाईको स्वतन्त्र तिब्बतको एउटा ठुलो सेना निर्माण गर्ने। जसरी इन्डियाले त्यहाँ शरण लिएका तिब्बतीहरूलाई समेटेर चीनका विरुद्धमा एउटा ठुलो सैन्य युनिट बनाएको छ, जो गएको वर्ष जो गलवान घाटीमा भिडन्त भयो त्यो बेला चीनले त्यस्ता तिब्बतीहरू भगौडा तिब्बतीहरूलाई जो सेनाको रूपमा काम गरिरहेका थिए चीन विरुद्ध लड्ने इन्डियन सेनामा, उनलाई गिरफ्तार पनि गरेको चाहिँ समाचार अब पोहोर नै आइसकेको छ। अब यो एउटा नागरिकताको प्रकरण र तेस्रो चाहिँ मैले के बुझ्छु भन्छ भने मैले अघि नै भने जस्तो युक्रेनमा उनीहरूले आशातीत रूपमा सफलता प्राप्त गर्न नसकेको मात्रै होइन कि उनीहरू टोटली असफल भए, युक्रेनमा असफल भए। र अब यो दक्षिण चीन सागर वरिपरि प्रशान्त क्षेत्रमा अहिले पछिल्लो अवस्था विगत 1 महिना यताको परिदृश्य हेर्ने हो भने चीनले लगभग 6-7 वटा साना द्वीपहरूसँग चाहिँ तपाईको आफ्नो सम्बन्ध, त्यो सम्बन्ध राजनीतिक सम्बन्ध, आर्थिक सम्बन्ध अथवा कतिपय देशसँग सुरक्षा सम्बन्ध को प्रक्रिया अगाडि बढाएपछि विकास गरेपछि र त्यसलाई रोक्नको निम्ति अमेरिकनहरू आफै उपस्थित भएर विभिन्न खालका धाक धम्की दिनुका बावजुद उनीहरू असफल भएपछि अब चीनसँग चाहिँ बाहिरबाट धम्की दिने जस्तो हिजो युक्रेनमा गरी युद्ध नहुँदासम्म धेरै ठुलो आश्वासन दिए, त्यस्तै चाहिँ ताइवानलाई दिने एउटा कुरा हो। तर ताइवानसँग युद्ध भयो भने पश्चिमाहरू चीनसँग लड्छन् भने मैले कुनै पनि कल्पना गर्न सक्दिनँ हैन, त्यो युक्रेनले देखाइसकेको छ। त्यसकारणले उनीहरू अहिले विशेष गरिकन अमेरिकनहरू अलिकति सुरक्षित खालको छद्म युद्ध कहाँबाट लड्न सकिन्छ त्यो चाहिँ एउटा कडीको खोजीमा रहेका छन् र त्यो कडी भनेको नेपाल हो। किन भन्छ भने नेपाल अथवा चाहिँ नेपालसँग जोडिएको तिब्बत
चीनका लागि ताइवान भन्दा धेरै ठुलो चाहिँ महत्त्वको भूमि हो। किन ताइवान चीनको एउटा अङ्ग हो, चीनको एउटा अङ्ग हो जो 49 मा चाहिँ तपाईको सन् 1949 मा के अरे च्याङ काय सेक चाहिँ चीनबाट भागेर गएपछि उनी बसेको टापु हो, मात्रै त्यही हो। अब अरु भूराजनीतिक हिसाबले अलिकति त्यसको सामरिक केही महत्त्व होला, सामरिक महत्त्व होला, त्यो आफ्नो ठाउँमा छ। तर तिब्बतको महत्त्व ताइवानको भन्दा 10औं गुणा ठुलो छ, 10औं गुणा ठुलो छ। मलाई लाग्छ सबै चीज अध्ययन गर्दाखेरि त्यहाँको स्रोत साधन हेर्दा, त्यहाँको सामरिक त्यो भूमिको सामरिक महत्त्व हेर्दा, अथवा चाहिँ त्यहाँभित्रका चाहिँ सभ्यता संस्कृतिका कुराहरू हेर्दा तपाईको तिब्बत चीनको चाहिँ तपाईको अङ्गका रूपमा जुन दिन रहन्न त्यो दिन अन्तर्राष्ट्रिय राजनीतिमा चीनको नाम पनि रहन्न, उसको उपस्थिति पनि रहन्न। र तिब्बत खलबलिने बित्तिकै चीनको सिन्जियान जो प्रान्त छ पश्चिमतिर, त्यहाँभित्र एउटा ठुलो चुनौती खडा हुन्छ र यो जोखिम चीनले कुनै पनि हालतमा खडा हुन दिँदैन। त्यसकारणले गर्दाखेरि अब नेपालभित्र चाहिँ बढी चाहिँ मलाई लाग्छ चाहिँ तपाईको मैले ताइवान भन्दा अमेरिकाको निम्ति महत्त्वको भूमि नेपाल हो। मैले किन भन्न खोजेको भन्छ भने पहिलो कुरो त नेपालसँग तिब्बत जस्तो महत्त्वपूर्ण चाहिँ भूमि जोडिएको छ, भूगोल जोडिएको छ, चीनको एउटा भूगोल जोडिएको छ, नम्बर 1। दोस्रो कुरा नेपालभित्रबाट एउटा प्रोक्सी हैन एउटा छद्म युद्ध अगाडि बढाउन सकियो भने त्यसमै इन्डिया पनि मुछिन्छ हैन। किन जस्तो अहिले मैले बारम्बार भन्छु नेपालको सङ्कट इन्डो पश्चिमा सङ्कटको एउटा चाहिँ कडी हो भन्ने मैले बारम्बार भन्दै आएको। किनभने त्यो इन्डियालाई आधार बनाइकन पश्चिमाहरू नेपालमा आफ्नो रणनीति बनाइरहेका छन्। त्यो आधार के हुन्छ भने इन्डिया चीन विरोधी शक्ति हो, सधैँभरि चीन विरोधी शक्ति हो। त्यसकारणले गर्दाखेरि चीन विरुद्धका कुनै पनि रणनीतिहरूमा इन्डियाले साथ दिन्छ भन्ने चाहिँ उनको बुझाइ छ, उनको निष्कर्ष छ र त्यो एकदम ठिक पनि हो। त्यसकारणले गर्दाखेरि नेपालको भूराजनीतिबाट छद्म युद्ध अगाडि बढाउँदा त्यसमा इन्डिया पनि मुछिन्छ र इन्डियाको पनि साथ पाइन्छ, एउटा कुरा। अब इन्डिया यसरी चीनसँग मुछिँदा त्यसले इन्डिया र रुसको दूरी बढाउनमा पनि सहयोग गर्छ, त्यो पनि पश्चिमाहरूको आकलन छ। किन भन्छ भने उनको जोड चाहिँ जस्तो अहिले रुससँगको सम्बन्धको कारणले जो चाहिँ युक्रेन सङ्कटमा इन्डियाले उनीहरूलाई साथ दिन सकेन, त्यसलाई त्यो कडीलाई कसरी तोड्ने भनेर उनीहरू लागिरहेका छन्। त्यसलाई तोड्ने एउटा राम्रो उपाय नेपालभित्रबाट चाहिँ तपाईको स्वतन्त्र तिब्बतको आन्दोलनलाई उठाउनु हो, ताकि त्यसमा इन्डिया सामेल होस् र त्यसले चाहिँ रुस र चाहिँ इन्डिया बीचको सम्बन्ध टुटाउनुको निम्ति काम गरोस् हैन। यो रणनीतिमा उनीहरू लागिरहेका छन्। र अहिले जो चाहिँ शेरबहादुर देउबा र प्रधान सेनापतिको भ्रमण हो, यही मिसनसँग जोडिएको भ्रमण हो, यसमा मलाई कुनै पनि शङ्का छैन। किन भन्छ भने बाहिर देखाउँदा लोकाचार एउटा लोकाचारी भाषामा, एउटा पाखण्डी भाषामा मान्छेलाई गुमराह पार्न जे पनि भन्न सकिन्छ। तर मलाई के लाग्छ भन्छ भने जस्तो मैले भने एउटा चाहिँ नेपालको राज्य प्रणालीलाई अमेरिकन मोडेलमा कसरी ढाल्ने भन्ने जो कोसिस भइरहेछ, अब त्यसैसँग जोडेर जस्तो नेपालबाट एउटा छद्म युद्ध तिब्बत चीन विरोधी छद्म युद्ध अगाडि बढाउँदा त्यसको नतिजा के निस्कन्छ, जस्तो यहाँको मनोविज्ञान कस्तो छ नेपालीहरूको, अब यहाँको समग्र परिवेश कस्तो छ, यहाँको एउटा भूराजनीतिक सन्तुलन कस्तो छ, त्यो ठेक्न सकिन्छ सकिँदैन, यिनी सबै चिजहरूमा एउटा छलफलको निम्ति नै यी दुईजना पात्रहरूलाई अमेरिकाले बोलाएर चाहिँ तपाईको चाहिँ छलफल गराइरहेको कुरामा मलाई कुनै शङ्का छैन। मलाई लाग्छ कुनै नेपालीले यो मुद्दामा शङ्का गर्नुपर्ने हुँदैन। किन भन्छ भने अहिलेसम्म निरन्तर हामीले जे देखिरहेका छौँ यत्रो विरोधका बावजुद पनि न चाहिँ तपाईको अब इन्डो पेसिफिकमा हस्ताक्षर गरेको छ हैन, सोफा लगायतका कतिपय सम्झौता गरेको छ, एमसीसी अनुमोदन गरेको छ, खुलेआम नेपालको चाहिँ विदेश नीतिका विरुद्ध जो एउटा औपचारिक विदेश नीति हो त्यो विदेश नीतिका विरुद्धमा चाहिँ अमेरिकी उपमन्त्रीलाई तिब्बतीयहरूसँग बैठक गर्न दिएको छ। दलाई लामासँग भेटेर आएपछि तपाईको के अरे चाहिँ तपाईको तिब्बतीहरूलाई नागरिकताको मुद्दा उठाउन लगाएको छ, गुम्बा भ्रमण गराएको छ। तर यसमा चाहिँ तपाईको विरोधको स्वर कतै पनि देखिएन। जो सत्ता पक्ष छन् न यसलाई अलि नियन्त्रण गर्ने र नेपालको चाहिँ विदेश नीतिलाई सन्तुलित गर्ने त्यो प्रयास सेनामा देखियो। अब दलहरूमा त देखिने कुनै पनि सम्भावना छैन हैन। जो शेरबहादुरको गठबन्धनले गरिरहेको छ यही काम हिजो केपी ओलीको सरकारले पनि गरेको थियो, हामीले देखेका हौँ। त्यसकारणले गर्दाखेरि अहिले विशेष गरिकन यो दुईटा पात्रको भ्रमण दुईटा मुद्दासँग जोडिएको मैले देख्छु। एउटा चाहिँ नेपालबाट स्वतन्त्र तिब्बतको चाहिँ गतिविधि अगाडि बढाउँदा अथवा अलिकति चाहिँ भद्दा रूपमा
त्यसलाई हिजोको खम्पा विद्रोहको एउटा सक्कलमा अगाडि बढाउँदा त्यसको प्रभाव र अथवा त्यसको प्रतिक्रिया के हुन सक्छ, एउटा यो चीजको चाहिँ तपाईको आकलन गर्नुको निम्ति एउटा छलफलको लागि बोलाएको बुझ्छु म। दोस्रो कुरा, चुनाव स्थानीय चुनाव भइसकेपछि अब जो एउटा मनोविज्ञान सामान्य देखा परेको छ नेपालमा, यसलाई कसरी क्यास गर्ने हैन, अब यसलाई कसरी भजाउने र अमेरिकन मिसनमा कसरी चाहिँ त अब एउटा दुरुपयोग गर्ने भन्ने पनि अब यसको चाहिँ पछाडिको मैले उद्देश्य देख्छु। जस्तो अब त्यसका पछाडि केही नतिजाहरू भोलि देखिन सक्छन्, जस्तो गठबन्धनमा चाहिँ उतार चढाव आउन सक्छ हैन, जस्तो गठबन्धन टुट्न सक्छ, अथवा चाहिँ अर्को नयाँ समीकरण बन्न सक्छ हैन, अथवा तपाईको सङ्कटकाल लाग्न सक्छ, अथवा चाहिँ तपाईको संसद भङ्ग भएर चाहिँ तपाईको चुनावको घोषणा हुन सक्छ आदि इत्यादि। संक्षिप्तमा अमेरिकनहरूले के चाहिरहेछन् भन्छ भने दुईटा कुरा विशेष गरिकन अहिले तीनटा कुराको एउटा चाहिँ प्रत्याभूति खोजिरहेका छन्। एउटा चाहिँ अमेरिकन मोडेलको नेपालमा चाहिँ शासन प्रणाली, राज्य प्रणाली कसरी स्थापना गर्ने पहिलो कुरा। दोस्रो कुरा, स्वतन्त्र तिब्बतको पक्षमा यहाँबाट एउटा आन्दोलन कसरी उठान गर्ने दोस्रो कुरा। र तेस्रो कुरा मैले अघि नै पनि भने के अरे चाहिँ तपाईको अब यसको निम्ति काम गर्ने एउटा भरपर्दो भोलिको समीकरण कसरी निर्माण गर्ने, जस्तो राज्यको सत्ताको फासिस्टीकरण गरेर हुन्छ कि त्यसलाई बर्बर बनाएर हुन्छ कि अथवा शेरबहादुरसँग अरू कुनै मान्छेहरू जोडेर हुन्छ कि नयाँ मान्छे जोडेर हुन्छ कि यो सबै खेलमा अमेरिकनहरू लागेका छन्। त्यसैले अहिले हामीले शेरबहादुर देउबा र प्रधान सेनापतिको भ्रमणलाई सामान्य रूपमा हेर्न हुँदैन, हल्का रूपमा पनि हामीले हेर्न हुँदैन। किन भन्छ भने यो दुवै प्रकारको तत्त्व 2047 सालपछि देशको पक्षमा त कुरै छोडिदिनुस्, देशको पक्षमा एउटा झिँगो मार्ने त कुरै छोडिदिनुस्, सधैँभरि देश विरुद्ध काम गर्दै आएका तत्त्वहरू हुन् हैन, त्यस्ता शक्तिहरू हुन्। न दलले देशका पक्षमा 47 सालपछि काम गर्यो, न यहाँको सेनाले चाहिँ तपाईको देशको निम्ति काम गर्यो। अझ त्यो दरबार हत्याकाण्डपछि भन्नुहुन्छ भने त यहाँको सेनाको भूमिका भनेकै कसरी नेपाललाई चाहिँ एउटा अमेरिकन मिसनमा धरापमा हाल्ने भनेर निरन्तर काम गर्दै आएको छ। अब इन्डो पेसिफिकदेखि लिएर सारा चिजमा यसको मौनता, बडो नाटकीय मौनता, त्यसमा मतियार भनेर जो नाटकीय मौनता देखा परिरहेको छ, यसले चाहिँ के गर्छ भन्छ भने अमेरिकाले जेलेन्स्कीहरूको खोजी गरिरहेको छ, त्यस्ता पात्रहरूको खोजी गरिरहेको छ सत्तामा, शेरबहादुर जस्ता पात्रहरू, अथवा होला शेरबहादुरबाट नहुने भएपछि अर्को कुनै विकल्प खडा गर्ला। जसरी बोरोसेन्कोको विरुद्धमा चाहिँ तपाईको यद्यपि उनी पनि पश्चिमै समर्थक थिए बोरोसेन्को पनि, तर उनले काम गर्न नसक्दा त्यसको विकल्पमा सडकबाट चाहिँ जेलेन्स्कीलाई उठाएर युक्रेनलाई स्वाहा बनायो अमेरिकाले, एउटा खरानीमा परिणत गरिदियो। त्यस्तै सत्तामा त्यस्तै पात्रको खोजी र त्यसलाई चाहिँ आठ भरोसा दिने सेना, यो दुईटा चिजको खोजीमा अमेरिका लागिरहेको छ। र सम्भवतः मलाई लाग्छ स्थानीय चुनावपछि यस्ता खालका लक्षणहरू अलि व्यापक रूपमा देखिँदै जानेछन् र हामी पनि सानातिना कुराहरूमा नअल्झिएर अथवा नबल्झिएर नबरालिएर जो विश्वको भूराजनीतिमा चाहिँ उतार चढावले नेपालमा जो असर गर्दै गइरहेको छ, यसलाई अलिकति गहिरिएर छलफल र बहसमा जानुपर्दछ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।